सम्पूर्ण गुरुमित्रहरूमा हार्दिक आत्मबन्धन। आनापानसति ध्यानको लागि तयार हुनुभएका सम्पूर्ण गुरुमित्रहरू ध्यानको लागि सहज आसनमा बसेर ध्यान अघि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। सहज आसन पलेटी कसेर सुखासनमा, पद्मासनमा, वज्रासन अथवा ढाड कम्मर दुख्नेहरूलाई कुर्सीमा सहज रूपले बसेर पनि गर्न सक्नुहुन्छ। तर शरीरमा कसिएका पेटी अथवा घडी, आँखामा लगाएका चस्मा यसलाई चाहिँ हटाएर आफ्नो शरीरलाई सहज अवस्थामा राख्नु हुन अनुरोध गर्दछु। यसै गरी आफ्नो आसनलाई सहज बनाउन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब बस्दा आँखा चिम्लिएर, हल्का आँखा चिम्लिएर बस्नुहोला। दुवै हातलाई क्रस गरेर राख्दा 10% ऊर्जा बचत हुने र गोडालाई सजिलो ढङ्गबाट परेटी कसेर बस्दा अथवा पद्मासन, सुखासन जुन आसनमा आफूलाई सजिलो हुन्छ त्यसमा बस्दा 10% ऊर्जा बचत हुने र आँखालाई हल्का चिम्लेर ध्यानमा बस्दा 80% ऊर्जा बचत हुने हुँदा यहाँहरूले आफ्नो बसाइ व्यवस्थापनलाई ध्यानपूर्वक ख्याल राख्नु हुन अनुरोध गर्दछु। यसै गरी अब आफूले ध्यानमा रहँदा आफ्नो शरीरलाई सशक्त ऊर्जावान बनाउनको लागि नजिकै खानेपानीको ग्लास अथवा बोतल राख्नुहोला। अब हामी नियमित चाहिँ आनापानसति ध्यानको लागि तयार भइसकेका छौँ। अब हामी भगवान शिव, बुद्ध, महर्षि पितामह, महाअवतार बाबा, महर्षि पत्रीजी, सुभाष पत्रीजी, महाअवतार बाबा, रमण महर्षि, भगवान राम, कृष्ण र हामीले जे जति आफ्नो मनमा श्रद्धा र आस्था भएका भगवानहरूलाई हामी आह्वान गर्दछौँ। सप्तऋषि मण्डललाई पनि हामी आह्वान गर्दछौँ। यसै गरी आकाशमा रहेका सम्पूर्ण ब्रह्माण्डीय पिण्डहरू जो चाहिँ सशक्त रूपमा आफ्नो कर्तव्य निभाइरहेका छन् उनीहरूलाई पनि साक्षीको रूपमा रहिदिनको लागि हार्दिक आह्वान गर्दछौँ। हाम्रो प्रकृति, वातावरण जगत सबैलाई हाम्रो सहयोगी बनेर ध्यानी ज्ञानीहरूको रक्षाका लागि साक्षी अवस्थामा रहिदिनु हुन हामी अनुरोध गर्दछौँ। यसै गरी हामी हाम्रो शरीरका सम्पूर्ण अङ्गहरूलाई क्रमशः शिथिल र शान्त बनाउँदै हामी जानेछौँ। सर्वप्रथम गोडाका दुवै भुइँतालाहरूलाई शान्त र आरामदायी बनाऊ। त्यसपछि पिँडुरा, टिग्रा, घुँडा, टिग्रा, जननेन्द्रिय अङ्गहरू, स्वादिष्ठान चक्र, नाभि चक्र, मूलाधार चक्र, त्यसपछि स्वादिष्ठान चक्र, त्यसपछि मणिपुर चक्र, पेटका भागहरू, छातीको भाग जहाँ चाहिँ अनाहत चक्रको बास छ यसलाई पनि हामी आरामसँग राखौँ। यसै गरी घाँटी
जहाँ विशुद्धि चक्र छ त्यसलाई पनि आराम अवस्थामा राखौं। यो पिठ्यौका भागहरू हाम्रो शिथिल र शान्त भइसकेका छन्, आराम भइसकेका छन्। दुवै हात हत्केलादेखि लिएर नाडी, पाखुरा, त्यसपछि काँध, गर्दनका भागहरू सबै शिथिल र शान्त भइसकेका छन्। अब आज्ञा चक्रका भागहरू दुईवटा आँखाका बीचको नासिकाग्रका भाग पनि शान्त र सक्रिय भइसकेको छ र शिरको सहस्रार चक्र पनि हाम्रो ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्नको लागि तयार भइसकेको छ। आदरणीय गुरुमित्रहरू, अब हामी ध्यानको लागि शान्तसँग रहन सक्छौं। हामीले योभन्दा अघि नै हाम्रा वरपरका सम्पूर्ण देवदेवी, 33 कोटी देवता, हाम्रा गुरु वर्गहरूलाई हामीले आह्वान गरेका छौं। परब्रह्म परमेश्वरहरूलाई पनि, ब्रह्माण्डीय ऊर्जालाई पनि हाम्रो रक्षक भएर हामीलाई ज्ञान र ध्यानमा सक्षम बनाउनको लागि हार्दिक अनुरोध गरिसकेका छौं। त्यसले गर्दा हामी मिठो धुन बजाइदिनको लागि, मेडिटेसन म्युजिक लगाइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। वो जो मैं एक पवित्र आत्मा हूं, मैं एक शुद्ध आत्मा को जो मंत्र दिया है ना, दूसरा मेरे को लगता कुछ लोग को ये भी प्रयोग करके देखो, उसका जाप करके देखो। मैंने एक बार बोला था मत करो, लेकिन अब ऐसा लगता है उसका जाप करके देखो। होता क्या मालूम है? और स्पेशली सुबह सुबह उठते बराबर करो। भले क्या बोलते बाथरूम जाने के पहले बिस्तर में उठते बराबर 10-15 मिनट करके देखो, तो उससे क्या होता आपके सबकॉन्शियस माइंड में अगर वो बात चली गई कि आप एक पवित्र आत्मा है, आप एक शुद्ध आत्मा है, तो शरीर भाव कम हो जाएगा। क्योंकि होता है ना, कंटिन्यूसली आप करते रहो करते रहो करते रहो करते रहो करते रहो, तो उसकी सोचने समझने की शक्ति खत्म हो जाती है। और फिर जो आप बोल रहे हो वो मानना चालू कर देता। तो आपके शरीर ने अगर मानना चालू कर दिया कि आप आत्मा है, आप एक, तो वही स्थिति आपको ऑटोमेटिकली दिन भर प्राप्त होगी। प्रयोग करके देखो ना कोई। यानी मेरा क्या रहता है, दूध पियो, बाबा स्तन से पियो, वाटर से पियो, चम्मच से पियो, पियो ऐसे तो भी करो, तो ऐसा प्रकार है, कैसे भी करो ना। शुद्ध आत्मा हूँ। मैं एक पवित्र
हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। शीतल छ भाइ, ओहोर दोहोर गरिरहेको छ। मैं यो शान्ति एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
राष्ट्रपति पूर्ण नियंत्रण छन्। विश्व ब्रह्माण्डका सम्पूर्ण अंग प्रत्यङ्गले टर्मलाइरहेका छन्। पवित्रात्मा एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। प्रकाशमय ऊर्जा मैं एक शुद्ध आत्मा दुःख, दर्द, बेचैनी, हैरानी, पीर, बाधा, कष्ट जस्ता तत्त्वहरूलाई, दुःखदायी तत्त्वहरूलाई बढाएर र सफा गर्दै त्यसको ठाउँमा दैवी सम्पत्तिहरूको बास भइरहेको छ। हामी स्वस्थ, तन्दुरुस्त, शान्त, आनन्दमग्न भएका छौँ। विश्व ब्रह्माण्डीय ऊर्जालाई हामी धन्यवाद दिइरहेका छौँ। पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं
आत्मा हूँ, पवित्र आत्मा हूँ। शुद्ध आत्मा हूँ मैं, एक पवित्र आत्मा हूँ मैं, एक शुद्ध आत्मा हूँ। मनमा विविध विचारहरू आएका भए हामी श्वासमा केन्द्रित हौँ। नाकका दायाँ बायाँ द्वारबाट उच्च शीतल प्राणवायु दोहोर गरिरहेका छन्। यसलाई सूक्ष्म रूपले यादमा राखिराखौँ। जसले हामीलाई ध्यानमा शून्यता प्राप्त गर्न, परब्रह्मसँग सान्निध्यमा रहन मद्दत गर्नेछ। पवित्र आत्मा हूँ आफूलाई पवित्र आत्मा हूँ भन्ने ठान्दै शुद्ध उच्च शीतल आत्मा प्राणवायु रहेको नासिकाग्रको भागमा याद गरिराखौँ। मैं, एक पवित्र आत्मा हूँ मैं, एक शुद्ध आत्मा। मैं, एक पवित्र आत्मा हूँ मैं, एक शुद्ध आत्मा हूँ मैं, एक पवित्र आत्मा हूँ मैं, एक शुद्ध आत्मा हूँ। हाम्रो शिरको सहस्रार चक्रदेखि मूलाधारको चक्रसम्म मेरुदण्ड सिधा रहने गरी हामी ध्यानस्थ भएका छौँ।
मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। यतिखेर हाम्रो ध्यान क्रियासँग पुगेर परब्रह्म ऊर्जाको उज्यालो आलोकसँग रमाइरहेको छ। शरीरका हरेक लसिका कोशिकाहरू परब्रह्म ऊर्जा पवित्र आत्मा आनन्दित छन्। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। स्वच्छ शीतल मैं एक शुद्ध मद्दत आत्मा। पुर्याइरहेको छ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। शून्यतामा रहेको हाम्रो ध्यान अब 9 मिनेटको समय बाँकी छ। आफ्नो शरीरलाई चेतनामा प्रवेश गराउँ। हाम्रो ध्यानलाई वरपरको वातावरण, कोठाको वातावरण, शरीरको बाहिरी अवयवहरूलाई बिस्तारी सचेतनामा ल्याउँ। आँखा बन्द राखौँ, अहिले नखोलौँ। शरीरका सम्पूर्ण अङ्गहरूमा विश्व ब्रह्माण्डीय ऊर्जा खेलिरहेकाले हामीलाई हतार हतार ध्यानबाट बाहिर आउनु भन्दा बिस्तारी सहज रूपले आफू चेतनामा आउनु धेरै कल्याणकारी हुन्छ। हामी धेरै खुसी छौँ किनकि हाम्रो शरीरभित्रका हरेक अङ्गहरूको कोशिकाहरूमा दया, माया, करुणा, सुख, शान्ति, समृद्धि जस्ता दैवी सम्पत्तिहरूको वास भइरहेको छ। त्यसले हामी हाम्रा हरेक पाइलाहरू सफल हुनेछन्। शरीरका सबै अङ्गहरू स्वस्थ, तन्दुरुस्त र सबल हुनेछन्। हामी हाम्रो मन, बुद्धि र संस्कार पवित्र हुनेछ। चेतनामा आऊ मित्रहरू। अब हामी अनन्त जन्म अगाडिदेखि हामीबाट जानी नजानिकन भएका अपराध कर्महरू, गलत कर्महरू सबै पखालियौँ। त्यसको ठाउँमा हाम्रो मन, बुद्धि, संस्कार, सुख, शान्ति, समृद्धि, पवित्रता, स्वच्छता, कल्याणकारी बन्दै जानेछन्। यसका लागि क्षमा याचनाको लागि तयार हौँ मित्रहरू। हामीले अनन्त जन्मदेखि यो जन्मसम्म, अहिले वर्तमान समयसम्ममा हामीले मन, वचन र कर्मबाट
भए गरिएका सम्पूर्ण पाप कर्महरू, गलत सोचाइहरू, गलत कर्महरू सबै शुद्धिकरणको लागि हामी सम्पूर्ण वातावरण, विश्व ब्रह्माण्डीय ऊर्जा हामीले ध्यान गर्दा सुरुमा आह्वान गरिएका सम्पूर्ण 33 कोटी देवदेवीहरू, हाम्रा वरपरका सम्पूर्ण सहयोगी तत्त्वहरू, हाम्रा गुरु मित्रहरू सबैलाई साक्षी राखेर हामी यो भन्दछौँ कि हामीले प्राणी तथा वनस्पतिलाई बाधा, भौतिक तथा आध्यात्मिक दुनियाँमा बाधा पर्ने गरी, दुःख दिने गरी, कुनै जानी नजानिकन कुनै किसिमको मन, वचन र कर्मबाट बाधा दिएको भए, दुःख दिएको भए सबैका सामी हामी पूर्ण रूपले क्षमा याचना गर्दछौँ, क्षमा प्रार्थी छौँ, क्षमा प्रार्थी छौँ, क्षमा प्रार्थी छौँ। यसै गरी हाम्रो आध्यात्मिक र भौतिक दुनियाँमा बाधा पर्ने गरी, हामीलाई उन्नति प्रगतिमा अप्ठ्यारो पर्ने गरी यदि कोही कसैले दुःख दिएको भए, हामीलाई सताएको भए, उनीहरूलाई पनि सबैको सामु अहिलेकै क्षणमा हामी क्षमा प्रदान गर्दछौँ, क्षमा प्रदान गर्दछौँ, क्षमा प्रदान गर्दछौँ। हाम्रो शरीरका सम्पूर्ण भागका साथै मन शुद्ध भइसकेको छ, आत्मा पवित्र भइसकेको छ, किनकि हामी शुद्ध आत्मा हौँ, पवित्र आत्मा हौँ। अब शुद्ध र पवित्र आत्माले हामी सबैप्रति मङ्गल, मैत्री भावना व्यक्त गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सधैँ कुनै पनि भयबाट निर्भय भएर रहन्, आँखाले राम्रा दृश्यहरू देखुन्, मनले कल्याणकारी भावनाहरू सोचुन्, हाम्रा 5 ज्ञानेन्द्रियहरूले सबै शुभै शुभको अनुभव गर्न पाउन्, सबै प्राणीहरू सुखी रहन्, सबै वनस्पति जगतहरू शान्त, शीतल र कल्याणकारी हुन्, सम्पूर्ण विश्व चराचर जगत सुखमय स्थल बनोस्, सबै मङ्गल हुन्। भवतु सर्वमङ्गलम्, भवतु सर्वमङ्गलम्, भवतु सर्वमङ्गलम्। सबै कुरा मङ्गल होस्, सबै कुरा शान्त होस्, सबैको जय होस्। अब हामी सम्पूर्णलाई धन्यवाद व्यक्त गरौँ। हाम्रो शरीरलाई र आत्मा, मन सम्पूर्ण किसिमका अङ्ग प्रत्यङ्ग, यहाँसम्म कि लचिका कोशिकाहरूलाई पनि हामी पूर्ण रूपले धन्यवाद दियौँ, किनकि हामीलाई यो लामो समय, करिबन 1 घण्टाको समय ध्यानस्थ रहन, निर्विचार भएर शून्यमा रहन, परब्रह्म ऊर्जासँग अत्यन्त आनन्दित भएर रमाइरहनलाई ठुलो सहयोग पुर्याएका छन् यी अङ्ग प्रत्यङ्ग र यी भागहरूले। त्यसले गर्दा यी सबैलाई हार्दिक धन्यवाद व्यक्त गरौँ। यसै गरी हामीले आह्वान गरेका शिव, विष्णु, ब्रह्मा, महर्षि पितामह, महाअवतार बाबा, भगवान गौतम बुद्ध लगायत सम्पूर्ण देवी देवता तत्त्वहरूलाई, पृथ्वी मातालाई, सम्पूर्ण पर्यावरणलाई हामी हार्दिक धन्यवाद व्यक्त गरौँ, जसले हामीलाई
स्वच्छ पवित्र कल्याणकारी रहन, शान्त रहन, सधैँ मन वचन र कर्मले रमाएर आफ्नो कर्मलाई शुद्धिकरण गर्न धेरै ठुलो मद्दत पुगेको छ। सबैलाई हार्दिक धन्यवाद। सम्पूर्ण मित्रहरू, अब हामी यो हातलाई, दुवै हातलाई आँखामा कचौराको आकारमा राखेर अब 10 देखि गन्दै आउँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। हल्कासँग खुसी मनले आनन्द, कुनै किसिमको मनमा क्लेश नराखिकन वीर बाधा भए त्यसलाई हटाएर शान्त हुँदै आनन्दले रमाएर आँखा हल्कासँग हत्केलालाई हेरौँ र रमाउँदै मुस्कानका साथ, आनन्दका साथ यो हत्केलालाई हेर्दै यसरी यसरी यसलाई रब गरौँ अथवा दुवै हातलाई यसरी एक आपसमा रगडौँ र शरीरका सम्पूर्ण अङ्गहरूमा यसरी थपथपाउँ, जसले गर्दा परब्रह्म ऊर्जा हाम्रो शरीरमा जहाँ जहाँ प्रवेश गरेका छन् ती अङ्गहरू सबै शान्त, सबल, स्वच्छ रहनमा मद्दत हुनेछ। हामीले सबैलाई धन्यवाद दिइसकेका छौँ। अब हामीलाई यो अवस्थामा ल्याइपुर्याउन, हाम्रो जीवन सफल बनाउन ठुलो मद्दत गर्नुभएका परब्रह्म परमेश्वर रूपी हाम्रा माता पिता, हाम्रो जीवन मार्गलाई सहज बनाइदिने, उच्च आलोकमा पुर्याइदिने गुरुहरू, हामीलाई बाटो देखाउने, जीवन बाटो देखाइदिने गुरुहरू, माता पिताहरू, सम्पूर्ण वरपरका मित्र शुभचिन्तकहरूलाई प्रति हामी हार्दिक अहोभाव व्यक्त गर्दछौँ। यसै गरी हामी अब ध्यानस्थ भएको अवस्थाबाट हामी जाग्रत अवस्थामा आइसकेका छौँ। हाम्रा गुरुमित्रहरू, अब हामी यो ध्यानद्वारा ऊर्जावान भएको जल पात्रलाई हातमा लिएर यसरी यस जललाई चाहिँ हामी प्रार्थना गरौँ कि हे शुद्ध जल, तिमी अमृत रूपी आनन्दले भरपूर भएको जल, तिमी जीवनदायिनी शक्ति हौ। ती परब्रह्म ऊर्जाले तिमी सम्पन्न छौ। तिमीमा दैवी गुणहरू भरिएको छ, जसले गर्दा यो संसारका सम्पूर्ण प्राणी तथा वनस्पतिहरूका साथै चर अचर तत्त्वहरू तिमीबाट प्राण सञ्चारित भएका छन्। तिमी रसमय तत्त्व हौ। तिमी परब्रह्म तत्त्वले सहित भएको अमृत समान जल हौ। तिमी जीवनदायिनी शक्ति हौ, परम दयालु छौ, परम शक्तिशाली छौ। तिमी हामीभित्र अथवा मभित्र प्रवेश गरिसकेपछि शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा प्रवेश गरेर त्यहाँ रहेका दुःख, दर्द, पीर, बाधाहरूको ठाउँमा सुख, शान्ति, समृद्धि भर्दछौ। हामीलाई हरेक काम र व्यवहारका हरेक मोडहरूमा हामीलाई सफलता भर्दछौ। हरेक काम सफल गर्दछौ। हामीलाई सुखी, सम्पन्न र समृद्धशाली राख्दछौ। तिमीलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रा मनोकाङ्क्षाहरू हामीलाई पुरा गराएर हर क्षण हर पल हामीलाई सुखी बनाउन सहयोग गर्दछौ। यसको लागि जल तिमीलाई धेरै धेरै धन्यवाद।
भन्दै हामी यसरी जल सेवन गरौँ। सम्पूर्ण ध्यान मित्रहरू, हाम्रो शरीर यो अमृतमय जलले ऊर्जावान भइसकेको छ। अब हामी ध्यानको समय सकिएर अब यसलाई ज्ञानको समयको लागि अथवा अर्को कार्यक्रमको लागि कार्यक्रम अघि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार, धन्यवाद। गौरी म्यामलाई यसको कार्यक्रम अबको कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् सर, सबै मित्रले सरको लागि ताली बजाउँ। अहोभाव सर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद। यति उत्तम यति उत्कृष्ट ध्यान गराइदिनु भयो सर, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी आफूलाई सरले अब दिनानुदिन तिखार्दै जानुहुनेछ र एउटा राम्रो साधक बन्नुहुनेछ सर। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।